आज कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको सरकार ढलेसँगै केन्द्रदेखि सातवटै प्रदेशमा नेकपा एमाले सरकारबाट विमुख भएको छ दस पुस दुई हजार उनासीमा बनेको तत्कालीन एमाले माओवादी केन्द्र सहितको गठबन्धनबाट बनेको कोशी सरकार आज विश्वासको मत पाउन नसकेपछि ढलेको छ यद्यपि ठूलो दलको हैसियतमा प्रदेश प्रमुखलाई भेटेर एमाले सरकारमा दावी गरेको छ एमालेका हिक्मत कार्की माओवादी केन्द्र राप्रपा जसपा सहितको समर्थनमा पुष चौविस गते सत्तारोहण गरेका थिए आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेटको मुखैमा माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए तर आफूमाथि सांसदहरूको विश्वास सा छ भनेर संसदमा परीक्षणमा उभिएका कार्की शुक्रबार अल्पमतमा परेको गणितीय अंकसहित सरकारबाट बहिर्गमन भएका छन् मधेसको सरकारबाट चैत एक्काइसमा जसपाले संघमा गठबन्धन फेरे पनि यो प्रदेशमा एमाले समर्थन कायमै राखेको थियो उसका चार मन्त्री र रा, एक राज्य मन्त्री जसपाकै मुख्यमन्त्रीको नेतृत्वमा रहिरहेका थिए अन्य प्रदेशमा पर्ने गठबन्धनको असरलाई जोगाउन एमाले आफ्ना मन्त्रीहरू चैत एक्काइससम्म राख्यो तर समर्थन भने जेठ एक गतेसम्म राखिरह एमाले दिएको समर्थन फिर्ता लिएपछि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जेठ तीस गते संवैधानिक आधारमा विश्वासको मत लिए उन्तिस दिन अघि सरकारप्रति अविश्वास विश्वास देखाएको एमाले यो दिन भने विश्वास प्रकट गर्यो र मत दिएको थियो बागमतीबाट चैत दश गते बाहिरियो यो प्रदेशमा एमाले माओवादी केन्द्रका नेता शालिगराम जमकटेलको नेतृत्वमा पुस पच्चीस गते सहभागी भएको थियो एमालेका चार मन्त्रीले चैत दश गते राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका थिए यो प्रदेशमा एमालेका नेता खगराज अधिकारीले एक सय पाँच दिन नेतृत्व गरेका थिए पुष पच्चीसमा एमाले सहित माओवादी केन्द्र र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका अधिकारीलाई माओवादीले समर्थन फिर्ता लिएर पछि अल्पमत हुँदै सरकारबाट आउट भएका थिए वैशाख नौ गते संसदमा आफूमाथि विश्वास रहेको प्रस्ताव राखे पनि अस्वीकृत भएपछि उनले सत्ता हस्तान्तरण गर्नु परेको थियो यो प्रदेशमा अहिले कांग्रेसको नेतृत्वमा सरकार छ लुम्बिनीमा वैशाख एघारबाट बाहिरियो यो प्रदेशमा एमालेका लीला गिरीको नेतृत्वमा सरकार थियो उनलाई माओवादी केन्द्र राप्रपा नागरिक उन्मुक्ति जसपा लोसपा जनमत पार्टी स्वतन्त्र सांसदको समर्थन थियो उनी पुस सत्ताइस गते मुख्यमन्त्री भएका थिए माओवादी सहितका दलले उनलाई दिएको समर्थन फिर्ता लिएपछि वैशाख एघारमा विश्वासको मत माग्न संसद उपस्थित भएका गिरी सोही दिन अल्पमत परेर ढलेका थिए कर्णालीमा चैत सत्ताइसबाट बाहिरियो यो प्रदेशमा माओवादी केन्द्रका राजकुमार शर्माको नेतृत्वको सरकारमा एमाले सहभागी थियो तीनवटा मन्त्रालयको नेतृत्व लिएको यो प्रदेशमा एमाले सरकारमा चैत सत्ताइस गतिसम्म रहेको थियो सुदूरपश्चिममा बहुमत नपुग्दा माघ छब्बीसबाट बाहिरियो तत्कालीन गठबन्धनको भागबण्डामा सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एमाले गर्ने सहमति भएको थियो पुस सत्ताइस गते एमालेका राजेन्द्र सिंह रावलले आफूमाथि बहुमत सांसदको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा दावी गरेका थिए हुन पनि उनलाई माओवादी केन्द्र नागरिक उन्मुक्ति र राप्रपाको समर्थन रहेको देखिन्थ्यो तर जब माघ छब्बीस गते आफूलाई विश्वासको मत मागे निर्णायक रहेको नागरिक उन्मुक्तिले उनलाई मत दिएन फलत उनको सरकार सोही दिन ढलेको थियो